नमस्कार, म विजय पौडेल। न्युज गृह एनालाइसिस एनजिएमा तपाईहरूलाई स्वागत छ। देशभर मतगणना उत्साहका साथ भइरहेको छ। निर्वाचन हो जितहार भइरहन्छ। कतिपय अवस्थामा निर्वाचनमा नसोचेको परिणाम पनि आउँछ। नजिकैको छिमेकी मित्र राष्ट्र भारतको कुरा गरौँ न। भारतीय राष्ट्रिय कांग्रेस पार्टी संसदमा अहिलेको अवस्थामा पुग्ला भनेर कसैले सोचेको थियो र? अथवा भारतीय जनता पार्टी र भारतीय कांग्रेस पार्टी जस्तो स्थापित परम्परागत पार्टीलाई चुनौती दिँदै आम आदमी पार्टी उदाउला भनेर कसैले सोचेको थियो र? तर भारतीय कांग्रेस पार्टीलाई चुनौती दिएर भारतीय जनता पार्टीले लगातार निर्वाचन जितिरहेको छ भने यी दुवैलाई आम आदमी पार्टीले कडा चुनौती दिइरहेको छ। यसपालिको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा यस्तै अवस्था छ। परम्परागत शक्तिलाई कडा चुनौती दिएर बालेन्द्र शाह उदाएका छन्। देशका अन्य ठाउँमा पनि स्वतन्त्र उम्मेद्वारहरूले यस्तै चुनौती दिइरहेका छन्। आजको न्युज गृह एनालाइसिस एनजिएमा हामी काठमाडौँमा बालेनको उदयका बारेमा कुरा गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका हाइलाइट्सबाट। काठमाडौँमा उदाए मधेसी बालेन शाह। मधेस र पहाडको राजनीतिज्ञलाई डरो झापड दिँदै काठमाडौँले रुचायो बालेनलाई। उपमेयरमा नेकपा एमालेका उम्मेद्वार सुनिता डङ्गोलको अग्रता। स्थानीय निर्वाचनमा चर्चाको केन्द्रमा रहेको भरतपुर महानगरपालिकामा गठबन्धन उम्मेद्वार रेणु दाहाल र नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी प्रतिस्पर्धामै आज दिनभर रेणुको अग्रता। मतगणनामा बदरमतको संख्या बढ्दै दलीय गठबन्धन र मतदाता शिक्षाको अभावका कारण समस्या। वीरगञ्जमा सदरभन्दा बदरमत बढी। लामो मतपत्र झन्झटिलो गणना प्रक्रियाका कारण मतगणना सुस्त। यही अवस्थामा परिणाम आउन धेरै दिन लाग्ने। गठबन्धनले निर्वाचनमा धाँधली गरेको नेकपा एमालेको आरोप। विविध 15 बुँदे आरोप सहितको विज्ञप्ति सार्वजनिक। पेट्रोलियम पदार्थमा लगातार मूल्य वृद्धि। भारतमा भाउ बढेको भन्दै जनतालाई राहत दिने जिम्मेवारीबाट सरकार पन्छिँदै मूल्य वृद्धि तत्काल खारेज गर्न संयुक्त विद्यार्थी संगठनको माग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी भ्रमणका लागि भोलि नेपाल आउँदै। व्यापक सुरक्षा सतर्कता र स्वागतको लागि भव्य तयारी। अहिले देश निर्वाचनमय छ। वैशाख 30 गते एकैसाथ देशैभर मतदान भएको थियो, जसमा केही ठाउँको मतदान रोकिएकोमा निर्वाचन आयोगले क्रमशः स्थानीय स्तरबाटै पुनः निर्वाचन सम्पन्न गराउँदै आएको छ। अर्कोतर्फ मतगणना कार्य पनि जारी छ। अहिलेको निर्वाचनको प्रारम्भिक नतिजा हेर्दा देशले परिवर्तन चाहेको देखिराखेको छ। स्थापित दलका उम्मेद्वार भन्दा मतगणनामा युवा पुस्ता अगाडि देखिनुबाट यो कुरा प्रष्ट हुन जान्छ। युवा पुस्ताका उम्मेद्वार मध्ये अहिले 1 नम्बरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेन पर्नु भएको छ। एकतीस वर्षीय उहाँ इन्जिनियर, र्यापर र गीतकार समेत हुनुहुन्छ। 2054 सालमा करिब 80,000 मत ल्याउनुभएका केशव स्थापित र नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको गढ रहेको काठमाडौँमा उहाँकी श्रीमती सृजना सिंह समेत बालेनसँग मेयर पदका लागि प्रतिस्पर्धामा हुनुहुन्छ। के उहाँहरूलाई उछिन्दै स्वतन्त्र उम्मेद्वार बालेनले बाजी मार्लान् त? यो प्रश्न सम्पूर्ण नेपालीको मनमा खुलदिलीको विषय बनेको छ। अहिले यही विषयले चुनावी माहौललाई झनै तताएको छ। जताततै गए पनि हामी प्रश्न के सुन्छौँ भने के बालेनले निर्वाचन जित्छन् भन्ने प्रश्नको सामना हामी पनि गरिरहेका छौँ। नेपालका राजनीतिक दलहरूले देशलाई विकास उन्मुख भन्दा पनि
धराशयी बनाइरहेको आरोप लागिरहेको अवस्थामा काठमाडौँ महानगरका जनताले यसपालि स्वतन्त्र उम्मेद्वार बालेनलाई समर्थन गरिरहेको देखिन्छ। नेवार समुदायको बाहुल्यता रहेको काठमाडौँ महानगरमा मधेसका युवा अग्रस्थानमा देखिएका छन्। काठमाडौँका युवा पुस्ताको मन जित्नुभएका बालेन अहिले प्रारम्भिक मतगणनाको नतिजामा अग्रस्थानमा हुनुहुन्छ। काठमाडौँको मुहार फेर्न के बालेनलाई काठमाडौँका बासिन्दाले जिताउन चाहेका हुन्? अहिलेको अवस्था हेर्दा बालेन सदियौंदेखि राज गरिरहेका राजनीतिक दलका लागि टाउको दुखाइको विषय बन्नु भएको छ। यसपालि बालेनले काठमाडौँका बासिन्दाको साथ पाउनुभयो भने के उहाँले काठमाडौँको मुहार फेर्न सक्नुहुन्छ त भन्ने प्रश्न पनि अगाडि छ। नेपालमा प्रजातन्त्र गणतन्त्र ल्याउने राजनीतिक दलहरूका उम्मेद्वारले अहिलेसम्म काठमाडौँका लागि केही गर्न नसकेको आम मतदाताको बुझाइ छ। यसकारण यसपालि यहाँका बासिन्दाले स्वतन्त्र उम्मेद्वारलाई मौका दिन खोजेको देखिन्छ। काठमाडौँ महानगरको मेयर पदमा उम्मेदवारी दिएका विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू राजनीतिक विरासतका आधारमा जित्ने दाउमा छन्। तर बालेन उनीहरूका अगाडि पर्खाल बनेर उभिनु भएको छ। यसले के सन्देश दिन्छ भने भिजनलेस भएका राजनीतिक दलहरूले स्वतन्त्र उम्मेद्वारहरूलाई ख्याल ठट्टा नमानेर आफ्नो सशक्त प्रतिस्पर्धी मान्न जरुरी छ। उनीहरूले यस विषयमा आफ्नो नीति परिवर्तन गर्न पनि जरुरी छ। बालेन नगरवासीको नजरमा पर्नुको मुख्य कारण उनको भिजन प्रस्तुति पनि हो। उहाँले स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दर्ता गरेपछि काठमाडौँ महानगरपालिकाका लागि संकल्प सार्वजनिक गर्नुभएको थियो। नगरको मुहार फेर्न कुनै पदमै बसेर मात्र काम गर्ने विषयलाई उहाँले गलत साबित गर्न खोजिरहनु भएको छ। उहाँले आफ्नो उम्मेदवारी पैसा कमाउन नभई नगरवासीको दैनिकीमा सुधार ल्याउन र 21औं शताब्दीको आभास दिनका लागि भएको घोषणा गर्नुभएको छ। उहाँले जारी गरेको संकल्प पत्रमा शिक्षा, स्वास्थ्य र नगर व्यवस्थापनमा जोड दिनुभएको छ। उहाँले नेपालका भौतिक पूर्वाधार र नेपाली संस्कृतिलाई विश्व सामु चिनाउने बाचा समेत संकल्प पत्रमा गर्नुभएको छ। काठमाडौँमा मेट्रो ट्रेनको सपना निकै पहिलादेखि नै राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रबाट सार्वजनिक गरे तापनि यो विषय आजसम्म कागजमै सीमित भएको छ। यसलाई निकै गहिराई र योजनाका साथ हेर्नुपर्ने बालेनको मत छ। उहाँले काठमाडौँलाई सिङ्गापुर जस्तो नभई भक्तपुर जस्तो बनाउने संकल्प लिनुभएको छ, जुन यथार्थ विश्लेषण हो। मन्दिरै मन्दिरको सहर तथा कला, संस्कृति र विश्व सम्पदा धरोहरको सहर औद्योगिक तामझामको सिङ्गापुर जस्तो भन्दा अर्को सांस्कृतिक सहर भक्तपुर जस्तो बनाउँछु भन्ने यथार्थ चित्रण हो। राजनीतिक दलको आस्थालाई भत्काउनु नेपालको हकमा निकै चुनौतीको विषय हो। यदि बालेन काठमाडौँको मेयरमा चुनिनु भयो भने त्यो चुनौतीको सामना उहाँले पनि गर्नुपर्नेछ। सामाजिक सञ्जाललाई आधार मान्ने हो भने बालेनले मेयर पद जितिसक्नु भएको छ र यसका लागि उहाँलाई बधाई दिँदा पनि हुन्छ। परम्परागत दलहरूले यस विषयमा गम्भीर भएर मनन गर्नुपर्ने अवस्था छ। को हुनुहुन्छ त बालेन्द्र शाह? काठमाडौँमा मधेसी मूलका नागरिकलाई पहिला निकै हेप्ने गरिन्थ्यो। त्यही भएर कुनै बेला काठमाडौँका भित्तामा गर्व से कहू हम मधेसी छी भन्ने नारा नै लेखिएको थियो। 2062-63 को आन्दोलन र मधेस आन्दोलनपछि मधेसी मूलका नागरिकले काठमाडौँमा जबरदस्त धावा बोलेका छन्। कुनै बेला काठमाडौँले मधेसीलाई मानिस समेत मान्न तयार थिएन। नेवारी उखान नै थियो नि,
मनुमखु मर्सिया ख भन्ने। यस्तै पहाडी समुदायले पनि मधिसे भैया भनेर हेपाह सम्बोधन नै गर्ने गरेको थियो। राजनीतिक दलले पनि पहाडी मधेसी र धोती र टोपीको विग्रहमा राजनीति धेरै गरे र तर पनि मारे। तर अहिले नेपालमा मधेसी राजनीति र मधेसी नागरिक जबरदस्त हस्तक्षेपको हैसियतमा पुगेको छ। यो बेलामा हामीले सीमा बचाउन लाठी लिएर भिड्न जाने सप्तरी तिलाठीका देवनारायण यादवलाई सम्झनै पर्दछ, जो भारतले बनाएको बाँधका कारण बाढीले नेपाली भूमि डुबानमा पर्दा बाँध भत्काउन नेतृत्व गरेर जानुभएको थियो र उहाँलाई रोक्न आउने भारतीय सुरक्षाकर्मीसँग लाठी लिएरै भिड्नु भएको थियो। यो हो मधेसको नेपाल प्रतिको माया। यिनै कारण हुन् अहिले काठमाडौँले मधेसी बालेन शाहलाई रुचाएको छ। काठमाडौँको मेयर बन्छु भन्ने बालेन को हुनुहुन्छ? उहाँको पारिवारिक पृष्ठभूमि के हो? उहाँलाई केले तानेर राजनीतिमा ल्याएको हो? उहाँको ऊर्जाको स्रोत के हो? सार्वजनिक रूपमा उहाँले अहिलेसम्म तय गरेको यात्राले के भन्छ? सार्वजनिक रूपमा प्रकट भएको उहाँको व्यक्तित्व र व्यवहारले बालेनका जीवन मूल्य र मान्यताबारे के सङ्केत गर्छ? उहाँका कमजोरी र सबल पक्ष के हुन्? अब आउनुस् यी प्रश्नका जवाब खोजौं। बालेनको पुरा नाम बालेन्द्र शाह हो। बुवा रामनारायण शाह र आमा ध्रुवदेवी शाह। पारिवारिक पृष्ठभूमि राजनीतिक होइन। उहाँका बुवा आयुर्वेदिक डाक्टर हुनुहुन्छ। काठमाडौँको नरदेवीमा जन्मेर त्यहीँ हुर्कनुभएका बालेन पेसाले इन्जिनियर हुनुहुन्छ। उहाँका दाजु कुशल चार्टर अकाउन्टेन्ट हुनुहुन्छ भने भाउजू ब्याङ्कको जागिरे, अनि बहिनी चाहिँ चित्रकार हुनुहुन्छ। बालेनकी श्रीमती सबिना जनस्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ। बालेन सानैदेखि सङ्गीततर्फ झुकाव राख्नुहुन्थ्यो। स्याडोज ब्यान्डका गायक स्वप्निल शर्माका अनुसार बालेन राम्रो कविता लेख्नुहुन्छ। उहाँका अनुसार सन् 2007-08तिर बालेन कविता लेखेर उहाँलाई देखाउनुहुन्थ्यो। बालेन पहिल्यैदेखि राजनीतिक र सामाजिक विषयमा चासो राख्ने गरेको उहाँको भनाइ छ। काठमाडौँको भिएस निकेतन कलेजबाट +2 र खुमलटारको हिमालयन व्हाइट हाउस इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ गर्नुभएका बालेन नेपालको राजनीतिक अवस्था र दलका नेतृत्वको व्यवहार देखेर अन्य नेपाली चाहिँ सुरुदेखि नै फ्रस्ट्रेटेड हुनुहुन्थ्यो। पहिलो संविधान सभा अघि बालेन संविधान निर्माणका लागि दबावमूलक कार्यक्रम वी फर कन्स्टिट्युसन अभियानमा सहभागी हुनुहुन्थ्यो। त्यसपछि उहाँ पढ्न भारत जानुभयो। बेङ्गलोरबाट स्ट्रक्चरल इन्जिनियरिङमा विशेषज्ञता हासिल गर्नुभयो। नेपाल फर्किएपछि बालेनले इन्जिनियरिङको पेशागत काममा तीव्रता दिनुभयो। भूकम्पपछि पुनर्निर्माणको काममा उहाँ एक संस्था मार्फत जोडिनु भएको थियो। पुनर्निर्माणको काममा संलग्न भएकै समयमा बालेनले एक फ्रान्सेली इन्जिनियरसँग काम गर्ने मौका पाउनुभयो। बालेनको श्रीमती सबिनाका अनुसार ती इन्जिनियरले बालेनमा राम्रै छाप पारे। र्यापर र इन्जिनियरिङ सँगै अघि बढाइरहनुभएका बालेन राजनीतिमा भने सुरुमा विवेकशील पार्टीप्रति आकर्षित हुनुहुन्थ्यो। पछिल्लो समयमा भने उहाँ नेपाल मजदुर किसान पार्टीसँग प्रभावित रहेको उहाँले सार्वजनिक गरेका दस्तावेज र कार्यक्रमले बताउँछ। विवेकशील र साझा पार्टी एक भएर छुट्टिएका बेला उहाँ फेरि उक्त पार्टीको सम्पर्कमा पुग्नु भएको थियो। त्यो बेला नै उहाँले आगामी चुनावमा विवेकशीलबाट मेयर उठ्ने चाहना राख्नु भएको थियो। बालेनले विवेकशीलको सदस्यता त लिनु भएन, तर मेयरमा उठ्ने सपना भने छाड्नु पनि भएन। त्यसका लागि उहाँले आफ्नै तरिकाले तयारी गर्न थाल्नुभयो। काठमाडौँको मेयर पद भनेको कुनै कम्पनीको सिइओ जस्तो हो भन्ने बालेनको तर्क र बुझाइ छ। बालेनले विभिन्न मिडियामा दिएको अन्तर्वार्तामा समेत काठमाडौँको मेयर पदलाई राजनीतिक नेतृत्वसँग मात्र तुलना गर्न नमिल्ने बताउनु भएको छ। उहाँको तर्क छ, काठमाडौँको विरासत राजनीतिक विचारले मात्र जोगिँदैन, यसका लागि भिजन र योजना चाहिन्छ।
नेपालको राजनीतिक अवस्था देखेर निराश भएपछि आफू राजनीतिमा आएको उहाँको जिकिर छ। मतगणना जारी रहेकाले परिणाम जे आउला भोलि देखिएला, तर उहाँको यो सुरुवाती अग्रता नै परम्परागत राजनीतिक दलका लागि दह्रो झापड साबित भएको छ। परम्परागत विरासत, भूमिगत काल र जेल बसेको ब्याज तथा दशकौं अघि पार्टी स्थापना हुँदाका धमिरा लागेका सिद्धान्त र विचारले अब महानगर बन्नेवाला छैन। महानगर निर्माणको एउटै उपाय छ, त्यो भनेको नयाँ शक्तिको उदय अथवा पुराना शक्तिको हार्ड डिस्कको 100% फर्म्याट। यो उपायबाट मात्र काठमाडौँ महानगरपालिका बन्नेवाला छ, अन्य महानगर बन्नेवाला छन्, देश बन्नेवाला छ र हामीले चाहेको समृद्ध नेपाल प्राप्त गर्नेवाला छौं। राजनीतिक दलहरू, सिद्धान्त, विचार हामीलाई चाहिन्छ, तर त्यो सिद्धान्त र विचारलाई समय सापेक्ष परिमार्जन गर्न सकिएन भने, जनचाहना बमोजिम कार्यान्वयन गर्न सकिएन भने ती सिद्धान्त र विचारहरू थोत्रा हुँदै जान्छन् र धमिरा लाग्दै जान्छन्। समाजमा नयाँ पुस्ता उदाइसकेको छ, विश्व देखेको छ उसले। यो पुस्ताले देश हाँक्न सक्छ, नगर हाँक्न सक्छ, महानगर हाँक्न सक्छ, तर यसलाई मत दिने मतदाता मात्रै हो भनेर परम्परागत शक्तिहरूले गलत अर्थ लगाइदिँदा आज बालेन उदाएका छन् एक शक्ति भनेर। यो कुरालाई मनन गर्न जरुरी छ र यसले के पनि सन्देश दिएको छ भने अब देशको माया जसले पनि गर्छ, कुनै पनि नागरिकलाई कुनै पनि कारणले भेदभाव गर्न हेप्न जरुरी छैन। कुनै बेला मनुमको मर्स्या ख भन्ने महानगरले अहिले मधेसी बालेन शाह रुचाएको छ। जितहार आफ्नो ठाउँमा छ। अहिलेसम्मको परिणामलाई हामीले रुचाएको भन्न मिल्ने अवस्था छ। परिणाम भोलि आउला, त्यसको समीक्षा गर्दै जाउँला। हस्त आजलाई न्युज गृह एनालाइसिस एनजिएबाट बिदा दिनुहोस्। नमस्ते।